नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईँलाई युरोपको लागि अहिलेको अवस्थामा जब फेयर चाहिँ चलिरहेको छ र साथै यो चाहिँ तपाईँको लक्जमबर्ग त्यस्तै पछाडि पोल्यान्डको लागि चलिरहेको छ। यो जब फेयरमा चाहिँ तपाईँले कसरी आफ्नो जोइन हुन सक्नुहुन्छ त्यस्तै पछाडि भनेको, यो जब फेयरमा तपाईँ जोइन हुनुहुन्छ भने यसको लागि चाहिँ तपाईँको यसमा चाहिँ तपाईँको क्वालिफिकेसनहरू पनि अलिकति कम भयो भने पनि तपाईँले रजिस्टर गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि यसमा कुनै एज लिमिट छैन र साथै अब यो चाहिँ तपाईँको डाइरेक्ट त्यहाँको कम्पनीले सिलेक्ट गर्ने भइसकेपछि जानको लागि तपाईँलाई धेरै खर्च पनि लाग्दैन। त्यसदेखि पछाडि यसमा तपाईँले जुनसुकै जबहरूमा पनि आफ्नो रजिस्टर चाहिँ गर्न सक्नुहुन्छ। र योभन्दा अगाडि मैले तपाईँलाई लक्जमबर्गको बारेमा जानकारी दिइसकेको छु, त्यहाँ चाहिँ तपाईँको विभिन्न जबहरूमा चाहिँ अहिले घोषणा खोलिरहेको छ। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने भिडियो हेरेर रजिस्टर गर्न सक्नुहुन्छ। र आजको यो भिडियो चाहिँ म तपाईँलाई पोल्यान्डको लागि तपाईँले यो जब फेयरमा कसरी रजिस्टर गर्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ। र यो जब फेयरको बारेमा तपाईँलाई जानकारी छैन भने यो चाहिँ तपाईँको त्यहाँको कम्पनीहरूले चाहिँ उनीहरूलाई चाहिने अथवा जरुरी पर्ने कामदारहरू चाहिँ आफैले छनौट गरेर लाने प्रोसेस हो। र यसमा चाहिँ तपाईँले अब एप्लाई गर्नुहुन्छ, त्यहाँको कम्पनीले तपाईँलाई छनौट गर्छ, सिलेक्ट गर्छ भने जानको लागि कुनै पनि खर्च लाग्दैन। र यसमा तपाईँको अब राम्रो कुरा भनेको चाहिँ यसमा एज लिमिट छैन, तपाईँको 55 वर्ष माथिको हुनुहुन्छ भने पनि तपाईँले चाहिँ रजिस्टर गर्न सक्नुहुन्छ। र तपाईँको युरोप अथवा नन युरोप जुनै कन्ट्रीबाट पनि यसको लागि चाहिँ तपाईँले रजिस्टर गर्न सक्नुहुन्छ। र यो जब फेयरमा तपाईँले कसरी रजिस्टर गर्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ आजको यो भिडियोमा तपाईँले डिटेल्समा बुझ्न सक्नुहुन्छ। र यो जब फेयरको बारेमा तपाईँलाई जानकारी छैन, यो चाहिँ के हो भन्दाखेरि त्यहाँको कम्पनीहरूमा चाहिँ अब कामदारहरूको जरुरी हुन्छ, उनीहरूले चाहिँ अब कुनै पनि मान्छेहरूले चाहिँ बढी पैसा पेमेन्ट गर्नु नपरोस् र उनीहरूले अब आफूले चाहेअनुसारको चाहिँ कामदारहरू स्वयं इन्टरभ्यू गरेर ल्याउन सकुन् भन्ने हिसाबले चाहिँ यो खुलाएको हुन्छ। अब योभन्दा अगाडि तपाईँको क्यानाडा अथवा अरू विभिन्न कन्ट्रीहरूमा पनि भइरहेको थियो, अब अहिलेको अवस्थामा चाहिँ युरोपको विभिन्न कन्ट्रीहरूमा चाहिँ कामदारको जरुरी भएको कारणले गर्दाखेरि यो खालको प्रोग्राम खुलाएको छ। यसको बारेमा सम्पूर्ण कुराहरू तपाईँ आफैले पनि त्यो साइटमा गएर भिजिट गरेर रिड गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। र तपाईँले अब कसरी रजिस्टर गर्न सक्नुहुन्छ भन्ने कुराहरू म यहाँ तपाईँलाई देखाइदिनेछु। र साथै अब यो रजिस्टर गर्ने लिङ्क पनि तपाईँलाई म मुनि राखिदिनेछु, त्यहाँ गएर तपाईँले आफ्नो रजिस्टर चाहिँ गर्न सक्नुहुन्छ। र यदि तपाईँको नाम निक्लियो सिलेक्ट भयो भने यो चाहिँ तपाईँको युरोप जानको लागि सबैभन्दा राम्रो तरिका रहेको छ। र यो साइटमा आइसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ लक्जमबर्ग त्यस्तै पछाडि पोल्यान्ड एउटै रहेको छ। यो चाहिँ तपाईँको युरोपियन युनियनले चाहिँ सँगसँगै खुलाएको हो। र यही साइटमा चाहिँ तपाईँले लक्जमबर्गको पनि देख्न सक्नुहुन्छ, त्यसपछि पोल्यान्डको पनि यो जब फेयर चाहिँ देख्न सक्नुहुन्छ। र अब यसको बारेमा तपाईँले डिटेल्समा रिड गर्न चाहनुहुन्छ भने यो साइटमा आएर सम्पूर्ण कुराहरू चाहिँ पढ्न सक्नुहुन्छ। यो तपाईँको के कस्तो प्रोसेस हुन्छ, त्यस्तैको पछाडि तपाईँले कसरी एप्लिकेसन गर्न सक्नुहुन्छ, यी सम्पूर्ण कुराहरू चाहिँ यहाँ लेखेको हुन्छ। तपाईँले डिटेल्समा आएर सम्पूर्ण कुराहरू चाहिँ रिड गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। एप्लिकेसन प्रोसेसहरू चाहिँ सम्पूर्ण कुराहरू यहाँ लेखेको छ। र यो अहिलेको अवस्थामा लक्जमबर्ग तपाईँको पोल्यान्डको लागि चाहिँ खुलाएको छ। त्यहाँ चाहिँ विभिन्न कामदारहरूको सर्टेज भएको कारणले गर्दाखेरि यो खालको इभेन्ट त्यहाँ अहिलेको अवस्थामा खुलाएको छ। र अब एप्लाई गर्नको लागि तपाईँले यो लिङ्कमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यो युरोप ओभरसियर भनेको छ। यो साइटमा तपाईँ आइसकेपछि अब यहाँ अलिकति मुनि तपाईँले चेक गर्न सक्नुहुन्छ। सबैभन्दा पहिले तपाईँले यहाँ लक्जमबर्गको देख्न सक्नुहुन्छ, त्यसदेखि पछाडि तपाईँले अलिकति मुनि सार्दै जानुभयो भने त्यहाँ तपाईँले पोल्यान्डको लागि देख्न सक्नुहुन्छ। अब यो लक्जमबर्गको तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ तपाईँको हस्पिटालिटी सम्बन्धी रहेको छ। यसमा तपाईँले अहिलेसम्म 13 कम्पनीहरू चाहिँ उपलब्ध छन्। त्यस्तै पछाडि यहाँ अर्को इभेन्ट रहेको छ लक्जमबर्गकै, यसमा पनि विभिन्न तपाईँको हस्पिटालिटी सम्बन्धीका जबहरू चाहिँ उपलब्ध छन्। यहाँ तपाईँले देख्न सक्नुहुन्छ वेटर, क्लिनर, कुक, सेफ यस्तै जबहरू चाहिँ उपलब्ध छन्। त्यस्तै पछाडि यहाँ तपाईँले अर्को देख्न सक्नुहुन्छ, यो पनि लक्जमबर्गको रहेको छ। यसमा पनि तपाईँको बारिस्टा, क्लिनर, त्यस्तै पछाडि वेटर यस्तै यस्तै जबहरू रहेका छन्। यहाँ तपाईँले रिड गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि अब यहाँ तपाईँले पोल्यान्डको देख्न सक्नुहुन्छ, पोल्यान्डको लागि चाहिँ कन्स्ट्रक्सन वर्करहरूको लागि चाहिँ यो खुलाइएको छ भनेको छ। अहिलेसम्म तपाईँको 17 कम्पनीहरू चाहिँ यहाँ लिस्टेड भएको छन्, यी 17 कम्पनीहरूलाई चाहिँ कामदारको जरुरी छ भनेको छ। त्यस्तै पछाडि अब यहाँ कुन कुन जबहरू छन् भनेर यहाँ तपाईँले रिड गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यो सबै जबहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ, इन्जिनियरदेखि लिएर तपाईँको अरू विभिन्न जबहरू पनि यहाँ उपलब्ध छन्। तपाईँले चेक गरेर चाहिँ अब कुन जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ, कुन जबमा तपाईँको स्किल एक्सपिरियन्स छ, त्यही अनुसारको जबहरूमा चाहिँ तपाईँले आफ्नो रजिस्टर गर्न सक्नुहुन्छ। रजिस्टर गर्ने तरिका एकदमै सजिलो छ, तपाईँले आफ्नो सामान्य विवरणहरू राखेर चाहिँ यसमा फर्म फिलअप गर्न सक्नुहुन्छ। र तपाईँको यहाँ ड्राइभिङको पनि जबहरू छन्, त्यस्तैको पछाडि तपाईँको कुक वेटर, त्यस्तैको पछाडि यहाँ चेक गर्न सक्नुहुन्छ बारिस्टा, क्लिनर,
यस्तै विभिन्न जबहरू चाहिँ यहाँ उपलब्ध छन् भनेको छ। एकदमै धेरै क्याटेगोरीका जबहरू चाहिँ यहाँ उपलब्ध छन्, तपाईँले चेक गर्नुहोला। र यो पोल्यान्डको लागि चाहिँ खास गरी तपाईँको कन्स्ट्रक्सन वर्कर सम्बन्धीका जबहरू छन्, र यो चाहिँ तपाईँको 7 सेप्टेम्बर 2024 हुन्छ यसको रिजल्ट भनेको छ। र यहाँ कन्ट्रीमा तपाईँले पोल्यान्ड देख्न सक्नुहुन्छ, अहिलेसम्म 17 कम्पनीहरू चाहिँ लिस्टेड भएका छन्। अब यहाँ कुन कुन जबहरू छन् भनेर तपाईँले चेक गर्न सक्नुहुन्छ, वेल्डर, इलेक्ट्रिसियन, प्लम्बर, त्यस्तै पछाडि तपाईँको इन्जिनियरिङ, यस्तै यस्तै जबहरू चाहिँ यहाँ उपलब्ध रहेको छन्। अब यसमा तपाईँले रजिस्टर गर्न चाहनुहुन्छ भने यो एप्लाई नाउ भन्ने ठाउँमा क्लिक गर्नु पऱ्यो। सुरुमा तपाईँले आफ्नो नाम, त्यसपछि तपाईँको थर्ड इमेल आइडी, त्यसपछि तपाईँले यो प्रोग्राम कहाँबाट थाहा पाउनुभयो भनेको छ, तपाईँले कुनै एउटा अप्सन चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि यहाँ 3 इभेन्टहरू रहेका छन्, यो 3 इभेन्टमध्ये तपाईँले कुनमा एप्लाई गर्नुहुन्छ भनेको छ, तपाईँले यो पोल्यान्डको लागि क्लिक गर्नुपऱ्यो। त्यस्तै कि मुनि तपाईँ अब महिला पुरुष के हो त्यो सिलेक्ट गर्न सक्नुहुन्छ। त्यस्तै कि अलिकति मुनि आएर तपाईँ अब कुन कन्ट्रीमा चाहिँ अहिले बसोबास गर्दै हुनुहुन्छ भनेको छ, तपाईँ अब कुन कन्ट्रीमा हुनुहुन्छ त्यो कन्ट्री तपाईँले सिलेक्ट गर्नुहुन्छ, नेपाल अथवा इन्डिया अथवा अरू कुनै कन्ट्रीमा हुनुहुन्छ भने त्यो तपाईँले सिलेक्ट गर्नुपऱ्यो। त्यस्तै कि पछाडि यहाँ तपाईँले कुन कन्ट्रीको नागरिकता हुनुहुन्छ अथवा कुन कन्ट्रीको तपाईँ नागरिक हो भनेको छ, त्यो तपाईँले आफ्नो चाहिँ नेपाल भनेर सिलेक्ट गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि अब यहाँ तपाईँले कुन कुन भाषा चाहिँ आउँछ भनेर सोधेको छ, तपाईँले अब कुन कुन भाषा बोल्न सक्नुहुन्छ, इङ्ग्लिस, हिन्दी, अरबिक अथवा अरू कुनै बोल्न सक्नुहुन्छ भने तपाईँले त्यो ल्याङ्ग्वेज पनि सिलेक्ट गर्न सक्नुहुन्छ। र अब यहाँ तपाईँले एज भनेको छ, तपाईँ कति वर्षको हुनुहुन्छ भनेको छ, यहाँ चाहिँ तपाईँको 55 वर्षभन्दा माथि हुनुहुन्छ भने पनि तपाईँले चाहिँ रजिस्टर गर्न मिल्छ, एप्लाई गर्न मिल्छ भनेको छ। तपाईँले आफ्नो हिसाबले कति वर्षको हुनुहुन्छ त्यही अनुसार चाहिँ सिलेक्ट गर्नुहोला। 21 वर्षदेखि 55 वर्ष माथिसम्म पनि रजिस्टर गर्न चाहिँ मिल्छ भनेको छ। त्यस्तै पछाडि अब यहाँ तपाईँले आफ्नो पढाइको बारेमा सोधेको छ, कुन लेभलसम्म तपाईँले पढाइ गर्नुभएको छ भनेको छ, तपाईँको चाहिँ अब आधारभूत शिक्षा, माध्यमिक शिक्षा, उच्च विद्यालय, कुन लेभलसम्म तपाईँले पढाइ गर्नुभएको छ त्यो तपाईँले सिलेक्ट गर्नुहोला। र वर्क एक्सपिरियन्स तपाईँको 1 वर्षदेखि 10 वर्षसम्मको सोधेको छ, कति वर्षको छ त्यो तपाईँले सिलेक्ट गर्नुहोला। र यो तपाईँको स्किलमा चाहिँ अब कुन जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ त्यही जबको चाहिँ तपाईँले यहाँ 5-7 आफ्नो स्किलहरू चाहिँ लेख्न सक्नुहुन्छ। अब जस्तै तपाईँले प्लम्बरमा एप्लाई गर्नुहुन्छ भने प्लम्बरको लागि स्किलहरू के कस्तो छन् त भनेर तपाईँले 5-7 त्यहाँ लेख्नुहोला भनेको छ। त्यस्तै पछाडि तपाईँले यो युरोपमा काम गर्ने अनुमति छ भनेको छ, यसमा तपाईँको नो गर्नुहोला। त्यस्तै पछाडि तपाईँलाई वर्क पर्मिट चाहिन्छ भनेको छ, यसमा तपाईँले यस गर्नुपर्ने हुन्छ, किनभने तपाईँ अब युरोप जाँदै हुनुहुन्छ भने तपाईँले युरोप जानको लागि सुरुमा वर्क पर्मिट चाहिँ हुन जरुरी हुन्छ। त्यस्तै पछाडि अब तपाईँले कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ त्यो जब यहाँ तपाईँले लेख्नुहोला। त्यस्तै पछाडि भनेको यो तपाईँसँग चाहिँ कुनै अनलाइन प्रोफाइल छ, फेसबुक अथवा लिङ्कडिन, यी साइटहरू छ भने त्यो तपाईँले त्यहाँ राख्न सक्नुहुन्छ। त्यस्तै पछाडि अब तपाईँले चाहिँ आफ्नो सिभी रेडी गर्नुभएको छ भनेको छ, तपाईँले अब यो रजिस्टर गर्नुभन्दा अगाडि चाहिँ आफ्नो सिभी रेडी गर्नुहोला, किनभने अब यो तपाईँले रजिस्टर गरिसकेपछि तपाईँले चाहिँ इमेल मार्फत अथवा अरू कुनै तरिकाबाट चाहिँ आफ्नो सिभी माग्छ। त्यो भएको कारणले अब तपाईँले कुन जब एप्लाई गर्न चाहनुहुन्छ त्यो एप्लाई गर्नुभन्दा अगाडि चाहिँ आफ्नो सिभी तपाईँले युरोपमा सिभी रेडी गरेर राख्नु पऱ्यो। त्यति भइसकेपछि अब यहाँ सम्पूर्ण कुराहरू यसरी तपाईँले फिलअप गरेर आफ्नो एप्लिकेसन चाहिँ सब्मिट गर्न सक्नुहुन्छ। र अब यहाँबाट तपाईँको चाहिँ कुनै कम्पनीले तपाईँलाई सिलेक्ट गर्यो, छनौट गर्यो भने त्यस्तो अवस्थामा तपाईँले अगाडिको प्रोसेस गरेर चाहिँ एकदमै कम लागतमा अहिलेको अवस्थामा युरोप जान चाहिँ सक्नुहुन्छ। र अब यो तपाईँले मैले पोल्यान्डको देखाएको छु, लक्जमबर्गको पनि तपाईँले यही तरिकाबाट ट्राई गर्न सक्नुहुन्छ भने अगाडि मैले भिडियो बनाएर अपलोड गरेको छु। लक्जमबर्गको लागि पनि तपाईँको क्लिनर, जेनेरल वर्कर यस्तै एक्सपिरियन्स नभएका जबहरूमा पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यसरी तपाईँले ट्राई गर्नुहोला। अब केही कुराहरू बुझ्नु भएन भने तपाईँले मलाई मेसेज पनि गर्न सक्नुहुन्छ, र यसरी तपाईँले ट्राई गर्नुहोला। अब यो युरोप जानको लागि अहिलेसम्मको सजिलो तरिका रहेको छ, यसमा तपाईँको एज लिमिट छैन, वर्क एक्सपिरियन्स कम छ भने पनि तपाईँले रजिस्टर गर्न सक्नुभयो। त्यस्तै पछाडि अब यो त्यहाँको डाइरेक्ट कम्पनीले तपाईँलाई छनौट गर्ने भइसकेपछि यदि तपाईँको अब नाम निक्लियो, सिलेक्ट भयो भने जानको लागि धेरै खर्च पनि लाग्दैन। त्यो भएको कारणले गर्दाखेरि यसरी तपाईँले ट्राई गर्नुहोला, कोसिस गर्नुहोला। अब यसमा तपाईँले केही कुराहरू बुझ्नु भएन अथवा तपाईँको चाहिँ सिभी कलेक्टर बनाउनु पर्ने छ र यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो च्यानलमा जोडेर तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। र आगामी दिनहरूमा चाहिँ यसको नयाँ अपडेटहरू के कस्तो हुन्छ भन्ने कुराहरू पनि म तपाईँलाई भिडियो बनाएर जानकारी